लिपुलेखमा भारतले गरिरहेको सडक विस्तारबारे नेपाल सरकारको पहिलो टिप्पणी। कान्तिपुर समाचारमा आज लिपुलेख विवाद समाधानमा सरकारको फितलो कूटनीतिक पहलमाथिको विशेष रिपोर्ट। साथै आज हामीसँग हुनेछ आजदेखि सरकारले बुस्टर डोज दिने भने पनि खोप केन्द्रमा तयारी नै नभएको सम्बन्धी सरोज सिंह थापाको स्थलगत रिपोर्ट। सरकारी कार्यालयमै स्वास्थ्य मापदण्डको उल्लङ्घन भइरहँदा महामारीमा खट्ने स्वास्थ्यकर्मी घोषित जोखिम भत्ताबाटै वञ्चित। अनि सुरु भयो अनलाइनबाट श्रम स्वीकृति। साथै कोरोना संक्रमणले ए डिभिजन फुटबल पनि प्रभावित भएको प्रसङ्ग। नमस्कार, अब मुख्य समाचार। लिपुलेखमा सडक विस्तार भइरहेको भारतीय प्रधानमन्त्रीको अभिव्यक्तिबारे बल्ल बोल्यो सरकार। विवाद समाधानको कूटनीतिक पहल भने फितलो, प्रवक्ता भन्छन् लिपुलेख हाम्रै हो। लिपुलेख र कालापानी नेपालको। आज 4,500 भन्दा बढीमा संक्रमण पुष्टि। समन्वय अभावमा सेवाग्राहीले पाएनन् बुस्टर डोज। सरकारी कार्यालयमै भएन स्वास्थ्य मापदण्डको पालना। नागरिक तहमा पनि चरम लापरवाही। विदेशी मुद्रा सञ्चिति 2 खर्ब 60 अर्बले घट्यो। घट्दो रेमिट्यान्स र बढ्दो आयात मुख्य कारण। राष्ट्र बैंक भन्छ 6 महिना मात्र आयात धान्न सकिन्छ। भारतमा दैनिक संक्रमण 8 महिना यताकै उच्च। एकै दिन 2,71,000 भन्दा बढीमा संक्रमण पुष्टि। बेजिङमा पनि देखियो ओमिक्रोन। युरोपमा भने नयाँ स्वास्थ्य मापदण्डको विरोध। र शहीद स्मारक ए डिभिजन लिगमा ब्रिगेड बोइजमाथि मचिन्द्रको 4-0 गोलको प्रभावशाली जित। च्यासलका 19 खेलाडीमा संक्रमण पुष्टि भएपछि पुलिस क्लबसँगको खेल स्थगित। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। दार्चुलाको लिपुलेख र लिम्पियाधुरा अतिक्रमण गरेर छिमेकी भारतले आफू खुसी एकपछि अर्को संरचना बनाइरहेको छ। तर हाम्रा दलहरू विपक्षमा हुँदा विरोधमा उत्रन्छन्। सत्तामा पुगेपछि केही नदेखे झैँ गर्ने प्रवृत्ति छ। भारतले अतिक्रमण गरेको त्यही लिपुलेख लिम्पियाधुरा सहितको नेपाली भूमि समेटेर 2 वर्ष अघि सरकारले नयाँ नक्सा जारी गरेपछि एक ठाउँमा देखिएका दलहरू त्यही भूमि फिर्ता ल्याउन भने सक्रिय छैनन्। बरु भारतले खुलेआम सडक निर्माण तीव्र पारेको भनिरहँदा सरकारले एक स्वातापछि बल्ल मुख खोलेको छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्ताव 2/3 बहुमतभन्दा बढी मतबाट पारित भएको घोषणा गर्दछु। नेपाली भूमि लिपुलेख र लिम्पियाधुरा सहितको क्षेत्र समेटेर 2 वर्ष अघि सरकारले नक्सा सार्वजनिक गर्दा भारतीय अतिक्रमण विरुद्ध दलहरू एक ठाउँमा थिए। त्यसपछि भने उक्त भूमि फिर्ता ल्याउन न केपी ओली नेतृत्वको तत्कालीन सरकारले चासो देखायो न त दलहरूले साझा पहल गरे। 2 साता अघि त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेख हुँदै मानव सरोवर जाने सडक बनिरहेको बताएका थिए। त्यसको 2 सातापछि मुख खोलेको नेपालले कूटनीतिक माध्यमबाट समाधान गर्ने भनेको छ। तर सडक विस्तार रोक्न कस्तो पहल भइरहेको छ भन्ने सरकारसँग स्पष्ट जवाफ छैन। नेपाल सरकारले भारत सरकारलाई नेपाली भूभाग भएर जाने कुनै पनि किसिमको एकपक्षीय युनिल्याटरल सडक निर्माण विस्तार रोक्न आग्रह गर्दै आएको छ। भारतीय पक्षले शनिबार सीमा मुद्दामा आफ्नो अडान यथावत रहेको जानकारी नेपाल सरकारलाई दिइसकेको भनेर संवाद मार्फत विवाद सुल्झाउन आनाकानी गरिरहेको छ। भारतले वार्तालाई अस्वीकार गरिरहँदा नेपाली पक्षले पनि समस्या समाधान गर्न अग्रसरता देखाएको छैन। जुन कुरामा विवाद छ भनेर भारतले पनि स्वीकार गरेको छ त्यसमा यो संवाद नगर्ने र त्यहाँ बाटो बन्ने बाटो उद्घाटन गर्ने त्यो सार्वजनिक रूपमा फेरि भारतले आफ्नै हो भने जसरी आउने गर्दा फेरि त्यसले राम्रो चाहिने गर्दैन। त्यसैले यसलाई संवाद मार्फत नै अगाडि बढाउनु पर्दछ। सरकारमा रहेका पार्टीहरू एकमत हुनु पर्यो, किनभने वैदेशिक सम्बन्ध सञ्चालन गर्ने त सरकारले नै हो। त्यसैले सरकार र सरकारमा रहेका पार्टीहरूको दृष्टिकोण चाहिने प्रष्ट हुनु पर्यो।
आफ्नो भूमि मिचेर छिमेकीले आफू खुसी गरिरहँदा पनि सत्ता गठबन्धनमा आबद्ध 5 दलको साझा धारणा र सरकारको उदासीनताले सीमाको सवालमा समेत दलहरू अनुकूलता खोज्छन् भन्ने देखाउँछ। ल्याउँछन् त, सरकारले ल्याउने त टाइम लाग्छ नि त। तपाईको गठबन्धनको मिटिङ गर्नु पर्यो, त्यसै त गरिदिनु भएन नि, समय लाग्छ यसमा। त्यसो त नयाँ नक्सा जारी गरेको जस लिएको नेकपा एमाले विपक्षमा पुगेपछि विज्ञप्ति निकाल्ने बाहेक सरकारलाई दबाब दिन चासो दिएको छैन। लिपुलेक क्षेत्रमा एकपछि अर्को पूर्वाधार थपिरहेको भारतलाई अनाधिकृत काम रोक्न र कूटनीतिक संवाद मार्फत नेपाली भूमि फिर्ता गराउन सरकारले प्रतिक्रिया जनाएर मात्रै पुग्दैन, नतिजा देखिने कामका लागि तत्काल अग्रसरता लिनुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथमा विराटनगरबाट महाप्रसाद खतिवडा र रमेश धमला, काठमाडौँ। राज्यका सबै निकाय अहिले अस्थिर जस्तै बनेका छन्। व्यवस्थापिका र न्यायपालिकाका कामकारबाही नै प्रभावित छन्। कार्यपालिकाले पनि सन्तोषजनक काम गर्न सकेको छैन। सीमा तथा अन्य अन्तर्राष्ट्रिय विषयमा समेत गम्भीर हुनुपर्ने मुख्य दलहरू भने सत्ता स्वार्थकै खेलमा रुमलिएका छन्। अवरुद्ध संसद सुचारू, न्यायपालिकाभित्रको विवाद समाधान, नागरिकता, निजामती कर्मचारी लगायतका अति आवश्यक कानुन निर्माणका लागि दलहरू तत्काल एक ठाउँमा उभिनुपर्ने हो। अमेरिकी अनुदान सहयोग सम्बन्धी सम्झौता MCC टुङ्गोमा पुर्याउन जति ढिला गर्यो त्यति समस्या भइरहेको छ। नेपाली भूमिमा भारतले अतिक्रमण गरेर सडक बनाइरहँदा दलहरूको साझा धारणा र कूटनीतिक समाधानमा सरकार सक्रिय हुनुपर्ने हो। राष्ट्रिय महत्त्वका विषयमा प्रमुख दलहरू न एक ठाउँमा छन्, न त समाधानका लागि सत्ता गठबन्धन र सरकारकै अग्रसरता छ। हामी राजनीतिक रूपले लोकतन्त्रका लागि परिपक्व भइसकेको अवस्था होइन, मेरो आफ्नो बुझाइ छ। हामी आजको दिनमा पनि यो राजनीतिक दलहरू अपरिपक्व अवस्थामै छन्। लोकतन्त्रप्रतिको व्यावहारिक रूपमा लोकतन्त्रलाई स्वीकार गर्न नसकेको अर्थात् व्यावहारिक रूपमा लोकतन्त्रलाई आत्मसात नगरेको देखिन्छ। दल विशेष वा सत्ता स्वार्थ मिल्यो भने उनीहरू मिलिहाल्छन्। भागवण्डा मिल्दा के सत्तापक्ष को प्रतिपक्ष, तर देश र जनताका मुद्दा र हितमा भने आरोप प्रत्यारोप मात्रै चल्दैन, विधि र पद्धति लत्ताएर आफ्ना अडान छाड्दैनन्। आफूमाथि पर्न महिनौँ मोलतोल चलिरहन्छ। एकअर्कामा आरोप प्रत्यारोप, एकअर्कामा आक्षेप प्रत्याक्षेप जस्तो गरेर बस्ने समय हो कि होइन भन्दा अब त्यो समयभन्दा हामी अगाडि आएका छौँ र अब चाहिँ समस्या समाधान गर्नको लागि एउटा साझा एउटा सिटमा बसेर, कुर्सीमा बसेर सहमति निकाल्ने र अगाडि जानु चाहिँ ढिलो भइसकेको म देख्छु। राष्ट्रिय हितका महत्त्वपूर्ण विषयमा दलहरूले गरिरहेको खेलाँचीले राजनैतिक अपरिपक्वता मात्रै दर्शाउँदैन, सुशासनसँगै राष्ट्रियतालाई कमजोर बनाउँछ। त्यसैले कम्तीमा राष्ट्रिय महत्त्वका मुद्दामा र लोकतान्त्रिक पद्धतिलाई संस्थागत गर्न राजनीतिक दलहरू एक ठाउँमा उभिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र गोविन्द खत्रीका साथ दीपक आचार्य, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। सहमतिको रटान लगाउने दलहरू राष्ट्रिय मुद्दामा चाहिँ किन एकमत हुन नसकेका होलान्? जनताको आवाज। आफ्नो लागि सहमति भयो भने माने, अर्काको लागि भयो भनेदेखि अनि अन्तर्घात गर्न हिँड्ने जमात चाहिँ अहिले बढेको छ। काले मिलेर खाउँ भाले भनेका छन्, अघि पछि जनतालाई किन हेर्नु पर्यो र? आफ्नो भागबट्टा नमिलेर मात्रै उनीहरू नमिल्ने हुन्। जनतालाई कुल्चिएर गएर जनताका मर्का नबुझ्ने। हिमसिम कोसित उठबस कोसित छ, अब त्यसको पक्षले नि खानी पर्ने हुन्छ। दलहरूको आफ्नै स्वार्थको कारणले गर्दा एउटाले एजेन्डा उठाउँछ, त्यसको पछाडि किन लाग्ने भनेर अरूहरू त्यसको पछाडि नलाग्नुको कारणले गर्दा एक हुन नसकेको अवस्था। जनता र देशको माया भन्दा पनि आफ्नो स्वार्थ, सत्ता र कुर्सीको मायाले गर्दा यिनीहरू आपसमा भिडिरहेका छन्। कुर्सी तान्नको लागि चाहिँ यो चाहिँ हन्ठा भएको कारणले यो नभएको। राजनीतिमा व्यक्तिगत स्वार्थको मात्रै काम छ, आफ्नो स्वार्थको लागि मात्रै बोलिरहेको हुन्छ। बाहिर ठिक्क पार्छन् लिनुले, भित्र त उनी आफ्नो स्वार्थ पूर्तिमा छन्। राजनीतिक आफ्नो म्यानिफेस्टोमा पनि उनीहरूले आफ्नै किसिमले नियमहरू लगाएको हुन्छ। पार्टीगत दबाव, जातिगत दबाव र हाम्रो समाजको परिवेशमा लाठीगत दबावको कारणले पनि चाहिँ त्यो सहमति हुन सकिरहेको छैन। राष्ट्रको लागि, जनताको लागि, यो देशको लागि कसैलाई चिन्तै नभएर जुन सत्तारूढ दल छ त्यसले चाहिँ जस लिन्छ, अपोजिट पार्टीले चाहिँ जस पाउँदैन। त्यसकारण आफ्नो कुर्सी र आफ्नो स्वार्थका लागि
भएर चाहिँ यस्तो भएको। कुर्सीको चाल खेल्ने रहेछ, हामीले देखेको कुरा त स्पष्ट नै देखिरहेछ। भागमण्डा मिलेको थियो भने सबै मिल्ने थिए। देश निर्माणमा गर्नुपर्ने चाहिँ जस्ता कुराहरूमा चाहिँ पार्टीहरू एक हुनुपर्छ। सबै पार्टीलाई हेर्नुपर्छ, सबै जनतालाई हेर्नुपर्छ भन्ने भएको नै छैन। दलहरू चाहिँ सबै आफ्नो स्वार्थको भागभण्डामा छन्। उनीहरू दलीय स्वार्थभन्दा माथि उठ्न सकेका छैनन्। त्यो कारणले गर्दाखेरि राष्ट्रिय मुद्दाहरूमा चाहिँ उनीहरूको एकमत हुन सक्दैन। पछिल्लो 24 घण्टामा नेपालमा 4534 कोरोना संक्रमित थपिएका छन्। 12562 जनाको PCR परीक्षण गर्दा 4534 जनामा संक्रमण देखिएको हो। 2569 जनामा एन्टिजेन परीक्षण गर्दा 427 जनामा पोजिटिभ देखिएको हो। पछिल्लो 24 घण्टामा सबैभन्दा बढी काठमाडौँमा 2545 जना नयाँ संक्रमित थपिएका छन्। काठमाडौँपछि ललितपुर, भक्तपुर, मोरङ, कास्की र रूपन्देहीमा क्रमशः संक्रमित थपिएका छन्। कोरोना संक्रमणबाट जोगिन खोपको विकल्प छैन। कोरोना विरुद्धको खोपको प्रभावकारी वितरण गर्न नसकेको सरकारले आजदेखि 2 मात्रा लगाइसकेकालाई बुस्टर डोज दिने भनेर 2 साता अघिदेखि प्रचार प्रसार गरेको थियो। तर उचित व्यवस्थापन नहुँदा सेवाग्राहीले आज बुस्टर डोज लगाउन पाएनन्। सहकर्मी सरोज सिंह थापाले उपत्यकाका खोप केन्द्रहरूमा पुगेर तयार पारेको यो स्थलगत रिपोर्ट। आज माघ महिनाको दोस्रो दिन सरकारले कोरोना विरुद्धको बुस्टर डोज दिने भनेर प्रचार गरेको दिन हो। सबै ओडाबाट बुस्टर डोज दिने भनेर बताए पनि हामी काठमाडौँ महानगरपालिका अन्तर्गत ओडा नम्बर 8 र 9 मा पुगेपछि अहिले ओडा नम्बर 10 मा आइपुगेका छौँ। यहाँ पनि बुस्टर डोज दिने कुनै सुरसार नै छैन। खोप ओडामा वितरण नभएको पाइएपछि हामी काठमाडौँका ठुला सरकारी अस्पताल पुग्यौँ। सिभिल अस्पताल, वीर अस्पताल र टेकुमा रहेको शुक्रराज ट्रपिकल सेन्टरमा पुग्दा खोप वितरण भएको पाइएन। प्रशासनिक निकायमा हामीले सूचना माग्दा पनि सूचना प्राप्त गर्न नसके पछाडि स्वास्थ्य मन्त्री विरोध खतिवडालाई फोन मार्फत सम्पर्क गर्यौँ र प्रश्न गर्यौँ। जवाब थियो, म काठमाडौँ बाहिर छु, कर्मचारी तहमा सूचना लिनुहोस्, मलाई यसबारे थाहा छैन। र यही प्रश्न बोकेर हामी जनस्वास्थ्य कार्यालय काठमाडौँ पुग्यौँ। 81 निर्णय गरेर हामीले त्यो प्लानिङ गर्नलाई समय नभएको कारणले नै 2 गते भनेको 2 गते सञ्चालन गर्न नसकेको हो। खोपको स्टक पनि हाम्रो जिल्लामा पर्याप्त मात्रामा थिएन र त्यसपछि फर्म फर्मेट लगायतका ती अस्पतालहरू जहाँ खोप सेवा सञ्चालन भएको छ त्यो खोप सेवा सञ्चालन भएको ठाउँमा चाहिँ बुस्टर डोज दिइसकेपछि कहाँ अभिलेख राख्ने, कसरी प्रतिवेदन गर्ने र कुन लक्षित समूहलाई दिने भन्ने खालको जानकारी चाहिँ त्यो अस्पताललाई पनि दिनुपर्ने भएको हुनाले र भोलिदेखि चाहिँ हामी कोभिड विरुद्धको खोप सञ्चालन भएको अस्पतालबाट चाहिँ हामी बुस्टर डोज लगाउँछौँ। सरकारले बुस्टर डोज दिन्छु भनेर नागरिक झुक्क्याएको यो पहिलो घटना भने होइन। केही दिन अगाडि 65 वर्ष माथिका र दीर्घरोग भएकाहरूलाई खोप दिने भनेर सरकारले लाइनमा उभ्याएर तयारी नपुगेको भन्दै फर्काएको थियो। सायद त्यसैले होला आज भने बुस्टर डोज लगाउन आउनेहरूको सङ्ख्या भने खासै देखिएन। पहिलो र दोस्रो मात्राको खोप लगाउनका लागि आम सर्वसाधारणहरू अत्यास लाग्दा लामा लाइन लागेका छन् भने कतै खोप लगाउने प्रवेशद्वारमा प्रवेश गर्नका लागि तछाड मछाड गरेका दृश्य देखिए। मिति घोषणा गरेर खोप दिन नसक्नुले खोप वितरण त प्रभावित भएको छ नै, सरकार आम नागरिकप्रति कति गैर जिम्मेवार छ भन्ने कुरा पनि नाङ्गो रूपमा देखिएको छ। सँगै हाम्रो राज्य व्यवस्था कसरी अगाडि बढिरहेको छ भन्ने कुरालाई पनि चरितार्थ गरिरहेको छ। क्यामेरामा विकास जोशीका साथमा सरोज सिंह थापा, काठमाडौँ। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। अब बाँकी समाचार। सरकारले कोरोना संक्रमण तीव्र रूपमा फैलिएको भन्दै सिनेमा हल, रात्रि क्लब, जिमखाना, डान्स बार र हाट बजारहरू माघ 15 सम्म बन्द गराएको छ। आज बसेको मन्त्री परिषद बैठकले कोभिड संक्रमण रोकथाम तथा नियन्त्रण सम्बन्धी आदेश 2078 जारी गर्दै मठ मन्दिर, गुम्बा लगायतका धार्मिक स्थलहरूमा माघ मसान्तसम्म नित्य पूजा मात्र गर्न दिने निर्णय गरेको छ। सरकारका प्रवक्ता सूचना प्रविधि तथा संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जनस्वास्थ्यका मापदण्ड र भौतिक दूरी कायम गरी परीक्षाहरू सञ्चालन गर्न भने पाइने बताए। सरकारले विवाह, व्रतबन्ध जस्ता सामाजिक क्रियाकलापमा पनि 50 जनाभन्दा कम मानिस सरिक हुन पाउने व्यवस्था गरेको छ।
एक साता यता कोरोना संक्रमण तीव्र रूपमा बढेको छ, जसमा काठमाडौँ उपत्यकामा मात्रै 50% भन्दा बढी संक्रमित छन्। यसैलाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालयले भिडभाड नगर्न र जनस्वास्थ्यको मापदण्ड पालना गर्न 18 बुँदे आदेश जारी गरेको छ। तर प्रशासनले जारी गरेको आदेशको गम्भीर रूपमा पालना भएको पाइँदैन। हुँदै गएपछि गत साता काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले भिडभाड जन्य गतिविधि नगर्न, 25 जना भन्दा बढी भेला नहुन, जनस्वास्थ्यको मापदण्ड पालना गर्न र सबै नागरिकलाई खोप लगाउन आदेश जारी गर्यो। तर जारी भएको आदेश कार्यान्वयन भए नभएको भने वास्तै गरिएको छैन। खोप अनिवार्य लगाउन भनेको छ, तर खोप केन्द्र नै व्यवस्थित र विस्तार नगरिँदा खोप केन्द्रबाटै संक्रमण फैलिने जोखिम बढेको छ। मास्क अनिवार्य लगाउन भनिएको छ, तर सहर बजारमा मास्क बिनै हिडडुल गरिरहेकाहरू भेटिन्छन्। स्वास्थ्य मापदण्डको पालना भए नभएको प्रशासनको निगरानी नै पुगेको छैन। जो मान्छे चाहिँ उसमा चाहिँ कानुन बनाउँछ उसैले पालन गर्दैन कि। सिडिओले कानुन बनाएपछि नियम त उनीहरूले लगायो नि, हामीले लगाउने कानुन त होइन नि। त्यो चाहिँ पालना गर्नु पर्यो भन्नुभयो कि। यति बजे फलान आउने, यति बजे फलान आउने सबैले छुट्याइदियो भए यो भिड हुन्थेन, मान्छे दुःख पाउँथेन। यो नेपाल सरकारको यो जहाँ पनि यस्तै हेर्नुहोस्, यो जुनै पनि कार्यालय जानुहोस् त्यस्तै छ। स्मार्ट लकडाउन भन्ने स्कुल कलेजहरू सबै बन्द गरेछ, तर हेर्नु सरकारी कार्यालय यहाँ मात्र होइन सबैतिर जानुहोस् उस्तै छ। त्यो देख्दैखेरि थाहा पाइलिन्छ नि, भन्न कुनै के ठाउँ नै छैन। स्वास्थ्य सावधानीमा नागरिक आफै सचेत हुनुपर्ने र एकैपटकमा आदेशहरू लागू गर्न नसकिने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। हुन त संक्रमण दर तीव्र रूपमा बढेको र जोखिम थपिएकाले स्वास्थ्य सावधानीमा कडाई गरिने जिल्ला प्रशासन कार्यालयको तयारी छ। कारबाहीको चरणमा जाँदैछ। हामी चाहिँ यसको चाहिँ समीक्षा गरिरहेका छौँ, पालनाको स्तर पनि मापन गरिरहेका छौँ र चाहिँ सुरक्षा निकायसँग पनि हामी नियमित संवादमा छौँ र यो विषयमा थप अस्तिको आदेशको समीक्षा पनि भइरहेको छ। अब थप परिष्कृत र व्यवस्थित चाहिँ हुने क्रममा छ। यो कोरोनाको अघिल्ला लहरमा जिल्ला प्रशासनले जारी गरेको आदेश पालना गराउन ट्राफिक प्रहरी लगायतका संयन्त्र प्रयोग गरिएको थियो। स्वास्थ्य मापदण्ड पालना नगर्नेलाई जरिवाना र कारबाही गरिन्थ्यो। यसले नागरिकमा सावधानीका लागि दबाव सृजना भएको थियो। तर यसपटक सार्वजनिक सवारीमा क्षमता भन्दा बढी यात्रु चढाउने, केही चालकलाई कारबाही गर्ने र माइकिङ गर्ने बाहेकको काम भएकै छैन। सबभन्दा पहिले त जनता आफै सुसूचित भएपछि त्यो क्याचर लगेर समाउनु पर्ने त गर्नै परेन। त्यो गर्नुभन्दा पहिले नै हामी सम्पूर्ण नागरिकहरूलाई एकदमै नमस्कारै गरेर यहाँको लोकप्रिय च्यानल मार्फत त्यसो नगरिदिनु हुन र आफू सुसूचित हुनुहुन, आफू जोगिनु हुन र अर्कालाई पनि जोगाउनु हुन अनुरोध पनि गर्दछौँ। त्यसो त तपाईँ हामी आफ्नै स्वास्थ्यका लागि पनि संवेदनशील छैनौँ। सोचौँ त, स्वास्थ्य मापदण्डका लागि प्रशासनकै दण्डा कुरेर असुरक्षित हुने कि आफै सचेत बनेर कोरोना संक्रमणको जोखिमबाट जोगिने। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ अञ्जना लामिछाने, काठमाडौँ। कोरोना संक्रमण बढेपछि स्थानीय प्रशासनले स्मार्ट लकडाउन घोषणा गर्न थालेका छन्। तर जहाँ स्मार्ट लकडाउनको घोषणा भएको हुन्छ त्यही नै पालना भएको देखिँदैन। सरकारी कार्यालयमा भिडभाड नियन्त्रण हुनु त परेको कुरा, सेवाग्राहीले मास्कसम्म प्रयोग गरेको पाइँदैन। कोरोना संक्रमणबाट जोगिन अपनाउनुपर्ने सामान्य उपायको समेत बेवास्ता गर्दा समुदाय नै जोखिममा पर्दै गएको छ। कोरोना संक्रमण बढेसँगै जिल्ला प्रशासन कार्यालय धनुषाले सूचना जारी गरेर पुस 27 गतेदेखि स्मार्ट लकडाउन घोषणा गरेको छ। तर नियामक निकायबाट नै त्यसको पालना भएको छैन। स्वास्थ्य सुरक्षा अपनाएर कामकाज गर्न भनिए पनि जिल्ला प्रशासन कार्यालय सहितका सरकारी कार्यालयहरूमै भिडभाड देखिन्छ। अहिले चाहिँ उहाँहरूलाई स्थानीय तहमा अलिअलि काम बाटोबाडा गरेर शाखा राखिदियो हुन्थ्यो कोरोनाको बेलामा। नेपालगञ्जका सरकारी कार्यालयमा समेत संक्रमण नियन्त्रणका लागि कुनै सावधानी अपनाइएको छैन। भारतसँग सीमा जोडिएको नेपालगञ्ज नाकाबाट प्रवेश गर्नेहरूमा धमाधम संक्रमण पुष्टि हुँदै गएको छ। यस्तो बेलामा समेत निर्वाचन कार्यालयमा मतदाता परिचय पत्र लिनेको भिड थामिन सक्नु छ। भिड नियन्त्रण गर्न सरकारले बनाएको मापदण्ड पालना भएको छैन। 25 जना भन्दा बढी भिडभाड नहुने गरी एकै ठाउँमा भेला भएर त्यो गर्नलाई हामीले सार्वजनिक सूचना गरेका हौँ। तर यही बेलामा विभिन्न काम परेर सेवाग्राहीको चाप अत्याधिक बढेको छ।
हामीले सम्भव भएसम्म त्यसलाई लाइन म्यानेजमेन्ट गर्न खोज्दैछौँ। मास्कको अनिवार्य प्रयोग गर्ने, भौतिक दूरी कायम गर्ने, साबुन पानीले हात धुने लगायतका स्वास्थ्य मापदण्ड पालना गर्न भनिएको छ। सार्वजनिक ठाउँमा राजनीतिक तथा धेरै मानिस उपस्थित हुने गरी प्रशासनिक तथा सामाजिक कार्यक्रम नगर्न पनि आदेश जारी गरिएको छ। तर प्रहरी प्रशासनकै अगाडि मापदण्डलाई लत्याएको पाइन्छ। सोसियल डिस्टेन्स, मास्क लगाउने कुरा र सेनिटाइजर अथवा साबुन पानीले हात धुने कुराहरूलाई चाहिँ एकदमै कडाको साथ लागू गर्नुपर्ने हुन्छ। पहिला हामीले गरिरहेको भन्दा अझै बढी सशक्त र एउटा भनौँ न एउटा एकदमै पालन गर्ने खालको, किनभने हामी सबैलाई थाहा छ यो पहिलाको भाइरसभन्दा सङ्क्रामक यसको बढी छ, त्यो चाहिँ लागू गर्नुपर्छ। सूचना जारी गरेर कार्यान्वयन गरिएन भने कोरोना महामारी घर घरसम्म पुग्न सक्छ। भिडभाडलाई नियन्त्रण गरी अनिवार्य मास्कको प्रयोग र सामाजिक दूरी कायम गर्न गराउन स्थानीय प्रशासनको पनि थप सक्रियता आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि नेपालगञ्जबाट सहकर्मी जे पाण्डेका साथ अमरकान्त ठाकुर, जनकपुर धाम, धनुषा। सीमा नाकामा कोरोनाको जोखिमसँग काम गर्ने कैलाली कञ्चनपुरका स्वास्थ्यकर्मी नै जोखिम भत्ताबाट वञ्चित भएका छन्। सीमाका स्वास्थ्यकर्मीका लागि भनेर गत वर्ष कञ्चनपुरको पुनर्वास नगरपालिकामा आएको 27 लाख बजेटमध्ये झण्डै 15 लाख फ्रिज भयो। कोरोनाको उच्च जोखिमकै बीच सीमा नाकामा स्वास्थ्य जाँच गर्न खटिएका स्वास्थ्यकर्मीले खाइपाई आएको सुविधा समेत पाएका छैनन्। जिल्ला स्वास्थ्य कार्यालय कैलालीका ल्याब टेक्निसियन जनकराज ढुङ्गाना गौरीफन्टा नाकामा जोखिम बढेपछि विगत 2 साता यता घर नै नगई सीमामै खटिएका छन्। भारतबाट दैनिक सरदर 600 नागरिक नेपाल आउँदा उनीहरूको स्वाब सङ्कलन र रिपोर्ट तयार पार्ने उनको काम हो। दिनभर सङ्कलन भएको विवरणबारे जिल्लामा जानकारी दिने काम पनि उनले नै गर्दै आएका छन्। यसरी घर परिवार समेत नभनेर रात दिन खटिएका उनले कोरोनाको जोखिम भत्ता पाउनु त परेको कुरा, प्रयोगशाला भत्ता समेत काटिएको छ। जोखिम भत्ता त जोखिम भत्ता चाहिँ आशा हामीले पाउनुपर्ने फुलफिल नेपाल सरकारले तोकेको स्यालेरी नै पाएको छैन पहिलो कुरो चाहिँ, होइन। अनि दोस्रो कुरो ल्याबोरेटोरी हेरचाह भत्ता भनेर प्रयोगशाला जोखिम भत्ता भनेर अलग्गै पाउँछ पछि, त्यो पनि पाएको छैन। अनि जोखिमको भत्ता त अहिलेसम्म पाएकै छैन। धनगढी उपमहानगरपालिकाले खटाएका 1 जना बाहेक गौरीफन्टामा कोरोनाको जोखिमसँग काम गर्ने कैलाली कञ्चनपुरका 15 जना स्वास्थ्यकर्मीले जोखिम भत्ता पाएका छैनन्। यसले उनीहरूको मनोबल घट्दै गएको छ। हाम्रो कर्तव्य हो, कर्तव्य चाहिँ निभाउनुपर्छ भन्ने सिद्धान्तले चाहिँ हामीले काम गरिरहेका छौँ। तर राज्यले पनि त्यही सिद्धान्त र त्यही दृष्टिले हेरिदियोस्। पुनर्वास नगरपालिकाले सीमाका लागि पारिश्रमिक शीर्षकमा बजेट आएकाले जोखिम भत्तामा खर्च गर्न नसकेर 15 लाख रकम फ्रिज भएको जनाएको छ। जिल्ला स्वास्थ्य कार्यालय कैलालीले भने बजेट अभाव देखाएको छ। प्रदेश सरकारले माघभित्रै जोखिम भत्ता उपलब्ध गराउने पहल भइरहेको जनाएको छ। सङ्घीय सरकारबाट रकम आइसकेपछि नपुग रकम फेरि हामी एकदम तयार छौँ, त्यहाँ थपेर उहाँहरूलाई चाहिँ मलाई दिने खालको व्यवस्थापन गर्छौँ। कोरोनाको जोखिमसँग सम्बन्ध नराख्ने प्रदेशको कृषि मन्त्रालयले 1 वर्षमै 63 लाखभन्दा बढी रकम भत्तामा सकेको छ। तर जोखिमको मुहानमै काम गर्ने स्वास्थ्यकर्मीले भने खाइपाई आएको सुविधाबाट समेत वञ्चित हुनु परेको छ। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतमा गर्दै आएको आन्दोलन रोक्न माग गर्दै परेको रिट निवेदन दरफिट भएको छ। आज नेसनल इन्डिपेन्डेन्ट लयर्स एसोसिएसनले सर्वोच्च अदालतलाई समेत विपक्षी बनाई पेश गरेको रिट दर्ता गर्न अस्वीकार गरिएको हो। रिटमा 10:30 बजे इजलास सञ्चालन हुनुपर्ने माग गरिएको थियो। सर्वोच्च प्रशासनले गोला प्रथाबाट पेशी तोक्ने निर्णय गरी नियमावली समेत निर्माण गरिसकेकाले उक्त रिटको औचित्य नभएको दरपिट गरेको हो। यस्तै अधिवक्ता माधव कुमार बस्नेतले प्रधान न्यायाधीश राणाले मुद्दाको सुनवाई नगर्नु अदालतको अपमान र संविधान विपरीतको कार्य भएको जिकिर गर्दै रिट पेश गरेका थिए। उक्त रिट पनि अदालत प्रशासनले दरपिट गरिदिएको छ। माटोमा अम्लीयपन बढ्दै जाँदा बाली उत्पादन घट्न थालेको छ। प्रदेश 1 का 14 जिल्लामा गरिएको परीक्षणमा माटोमा अम्लीयपन बढेकै कारण बाली तथा बिरुवालाई नभई नहुने नाइट्रोजन फस्फरसको मात्रा समेत घटेको र त्यसको असर उत्पादनमा परेको देखिएको छ। माटो परीक्षण प्रयोगशाला सुनसरीले प्रदेश 1 का सबै जिल्लामा चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा गरेको 662 वटा नमुना परीक्षणमा अधिकांश स्थानको माटोमा अम्लीयपन देखिएको छ।
रासायनिक मल र विषादीको बढ्दो प्रयोग तथा वर्षा बढी हुँदा माटोमा भएको तत्त्व बगाएर लैजाँदा अम्लीयपन बढी पाइएको हो। प्राङ्गारिक मल, कम्पोस्ट मल, गोठे मल यिनीहरूलाई उन्नत मलमा प्रयोग गर्नु पर्यो। अम्लीयपनकै कारण माटोमा उर्वरा शक्ति घट्दो छ, जसका कारण बाली नाली उत्पादन कम हुने गर्छ। अम्लीयपन घटाउन कम्पोस्ट मल प्रयोग गर्नुपर्ने र त्यसपछि माटो परीक्षणकै आधारमा कृषि चुन प्रयोग गर्न सकिने विज्ञको सुझाव छ। तर अधिकांश कृषकलाई माटो परीक्षण गराउनुपर्छ भन्ने थाहा नै छैन। बाली नाली लगाइराखिएको छ, बोट बिरुवा किक्रिक्क परेको छ, केले हो त्यो केही थाहा छैन। अब मल हाल्दो हुँदैन, अब आधुनिक मल हाल्दो हुँदैन, अब गोबर मल हाल्दो हुँदैन। खेतीयोग्य जमिनको माटोमा उर्वरा शक्ति घट्नुमा माटोमा बढ्दै गएको अम्लीयपन मुख्य जिम्मेवार छ भन्ने किसानलाई जानकारी नै छैन। माटोलाई सन्तुलित राख्न हरियो मल, गोबर र प्राङ्गारिक मलको प्रयोग बढाउँदै नियमित माटो परीक्षणका लागि किसानलाई जानकारी हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सार्वजनिक यातायातको गुणस्तर सुधारका लागि के गर्नु पर्ला? ए. सरकारको निगरानी, बी. जिम्मेवार व्यवसायी र सी. नागरिकको खबरदारी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. सरकारको निगरानीमा 38%, बी. जिम्मेवार व्यवसायीमा 35% र सी. नागरिकको खबरदारीमा 27%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, खेतीयोग्य जमिनमा माटोको उर्वरा शक्ति बढाउन के गर्नु पर्ला? ए. विषादी घटाउने, बी. कम्पोस्ट मलको प्रयोग र सी. माटो बग्नबाट जोगाउने। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। अर्थ र विकास। वैदेशिक रोजगार विभागले आज 800 भन्दा बढी आवेदकलाई अनलाइन मार्फत श्रम स्वीकृति दिएको छ। 1 वर्ष अघि नै अनलाइनको व्यवस्था गरिएको भए पनि आजबाट पूर्ण कार्यान्वयनमा ल्याइएको हो। बायोमेट्रिक प्रणालीमा छिटफुट समस्या देखिए पनि अरू सामान्य अवस्था रहेको काठमाडौँ श्रम कार्यालयले जनाएको छ। व्यक्तिगत श्रम स्वीकृति लिन भने सम्बन्धित श्रम कार्यालय नै पुग्नुपर्नेछ। विभागले अनलाइन मार्फत श्रम स्वीकृतिका लागि कम्तीमा 3 दिन समय लाग्ने हुँदा त्यसपछि मात्रै हवाई टिकट लिने भनेको छ। अब विदेशमा कार्यरत श्रमिकलाई श्रम स्वीकृति नवीकरणका लागि नेपाल आउनुपर्ने बाध्यता हटेको श्रम मन्त्रालयले जनाएको छ। रेमिट्यान्समा आएको कमी, बढ्दो आयात र घुम्न तथा पढ्न जानेहरूबाट बाहिरिने रकम बढ्दै गएकाले 1 वर्षमै मुलुकको विदेशी मुद्रा सञ्चिति 2 खर्ब 60 अर्बले घटेको छ। नेपाल राष्ट्र ब्याङ्कले यो वर्षको मौद्रिक नीतिमा कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयातका लागि धन विदेशी विनिमय सञ्चिति राख्ने भने पनि मङ्सिर मसान्तमा आउँदा जम्मा 6 महिनाको वस्तु तथा सेवा आयात धान्ने रकम मात्रै बाँकी रहेको छ। नेपाल राष्ट्र बैंकका अनुसार मुलुकमा भित्रिने रकमको तुलनामा बाहिरिने रकम बढ्दै गएको छ, जसका कारण गत मङ्सिर मसानसम्ममा मुलुकको शोधनान्तर स्थिति 1 खर्ब 15 अर्ब 1 करोडले घाटामा गएको छ। गत वर्ष औपचारिक तवरबाट रेमिटेन्स आएको र महामारीका कारण आयातमा आएको कमीले गर्दा शोधनान्तर स्थिति मङ्सिर मसानसम्म 1 खर्ब 6 अर्ब 48 करोडले बचतमा रहेको थियो। गत मङ्सिर मसानसम्म 8 खर्ब 38 अर्ब बराबरको आयात भएको छ। यही दरमा आयातले निरन्तरता पाउने हो भने यो आर्थिक वर्षमा मात्रै 20 खर्ब बराबरको आयात हुने देखिन्छ। तर आयातका लागि चाहिने विदेशी मुद्रा आउने प्रमुख स्रोत रेमिटेन्स भने मङ्सिर मसानसम्म 3 खर्ब 88 अर्ब मात्र भित्रिएको छ। यही दरमा रेमिटेन्स भित्री रहे 9 खर्ब भन्दा बढी रेमिटेन्स आउने देखिँदैन। सरकार समयमै चनाखो भएर विदेशी मुद्रा सञ्चितिमा आउँदै गरेको ह्रास रोक्न नसक्ने हो भने भोलिका दिनमा यसले भयावह रूप लिन सक्ने देखिएको छ। विशेष गरिकन 2008 को विश्वव्यापी जुन वित्तीय सङ्कट छ त्यसपछि गएर धेरै जस्तो हाम्रा जस्ता विकासोन्मुख मुलुकहरूका लागि प्रिकसनरी मोटिभले अर्थात् भविष्यमा के आइपर्छ भन्ने विषयले पनि बढी सञ्चित राख्नुपर्छ भन्ने विषय थियो। धेरै सञ्चित हुँदा पनि यसमा लागत अननेसेसरी पर्छ, तर सञ्चितको लेभल धेरै तल आउँदाखेरि भोलि चाहिने अत्यावश्यक वस्तुहरूको आयातलाई हामीले सहज रूपमा गर्न सक्छौँ कि सक्दैनौँ भन्ने एउटा चिन्ता त बढ्छ।
मुलुकबाट शिक्षा तथा भ्रमणको लागि पनि विदेशी मुद्रा बाहिरिने गरेको छ। शिक्षाका लागि 13 अर्ब र भ्रमणका लागि 10 अर्ब गरी कुल 23 अर्ब रकम बाहिरिसकेको छ। यस्तो बाहिरिने रकम पनि गत वर्षको तुलनामा 107% वृद्धि भएको छ। मुलुक भित्रिने रकमको तुलनामा बाहिरिने रकम बढी भएसँगै राष्ट्र बैंकले राखेको लक्ष्य नै असफल भएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले 6 महिनाको आयात धान्ने गरी सञ्चित राख्न सुझाव दिएको भए पनि सहजताका लागि राष्ट्र बैंकले 7 महिना तोकेको थियो। तर अब त्यो अवस्था समेत राष्ट्र बैंकलाई छैन। विकसित देशहरूमा के भन्छन् भने 4 महिनाको लागि सञ्चित छ भनेदेखि चिन्ता मान्नु पर्दैन भन्छन्। तर हाम्रो जस्तो भूपरिवेष्टित देश र अनि चाहिँ अर्थतन्त्र पनि त्यति बलियो नभइसकेको हुनाले र यसका जोखिमहरू धेरै भएको कारणले हामीले 7 महिनाको भनेको हो। त्यो 7 महिनाबाट तल गइसिदिएपछि त्यो चिन्ताको विषय अब मान्नुपर्ने हुन्छ। वैदेशिक लगानीकर्तासँगै अन्य ऋण प्रवाह गर्ने निकायले समेत लगानी र ऋण प्रवाह गर्दा विदेशी मुद्रा त्यो मुलुकमा के कति छ भनेर हेर्ने गर्छन्। त्यसैले घट्दै गएको विदेशी मुद्राका विषयमा समयमा चनाखो हुन नसक्ने हो भने आगामी दिनमा आयात ऋणको ब्याज तथा किस्ता भुक्तानीसँगै वैदेशिक लगानी भित्राउन समेत कठिन हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र पोखराबाट भूपाल गुरुङका साथ सुदिल पोखरेल, काठमाडौँ। अब बाँकी समाचार। भूकम्प आफैले जनधनको क्षति गर्दैन। मानिसले बनाएका कमजोर घर, भवन र संरचनाहरूमै ठूलो क्षति पुर्याउँछ। भवन निर्माण संहिता पालना नगरी नक्सा स्वीकृत गर्ने र कमसल रूपमा घर भवनहरू बनाउन थालेसँगै सहर बजार भूकम्पीय रूपमा जोखिमपूर्ण बन्दै गएको छ। भूकम्पीय जोखिम न्यूनीकरण र जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले सरकारले विक्रम सम्मत 1990 साल माघ 2 गतेका दिन गएको महाभूकम्पको स्मृतिमा 2055 सालदेखि हरेक वर्ष माघ 2 मा भूकम्प सुरक्षा दिवस मनाइँदै आइरहेको छ। भूकम्पीय सचेतना सुरक्षित संरचना भन्ने मूल नाराका साथ यसपालि पनि भूकम्प दिवस मनाइएको छ। भूकम्पबाट बच्न र बचाउन 3 तहको सरकार सहकार्यका साथ अघि बढ्न आवश्यक छ। भूकम्प प्रतिरोधी सुरक्षित भवन निर्माणका लागि महत्त्वपूर्ण भवन निर्माण संहिताको स्थानीय तहले पालना गरेका छैनन्। स्थानीय तहहरूले आफू खुसी गलत मनसायले नक्सा पास गर्ने गरेका छन्। विपदजन्य घटनाका कारणले हुन सक्ने जनधनको क्षति न्यूनीकरण गर्न हामी सम्पूर्ण नेपालीहरू एक ढिक्का भएर लागि पर्नु जरुरी छ। यसको लागि नेपाल सरकार तर्फबाट प्रतिबद्धता व्यक्त गर्दछु। हामीले बनाएका सङ्घीय सरकारको शहरी विकास मन्त्रालय अन्तर्गत बनेका भवन मापदण्डहरू स्थानीय तहले आफ्नो तरिकाले फ्लेक्सिबल बनाएर जुन बनाउने तरिका छ र नमान्ने तरिका छ, त्यसले संविधानको मर्म र भावना अनुसार सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा स्थानीय तह जिम्मेवार भयो कि भएन भन्ने कुराको जबरजस्त प्रश्न छ। त्यसो त स्थानीय तहहरूमा प्राविधिक जनशक्ति नहुनु, दक्ष कालीगतको कमी, घर धनीहरूमा भूकम्प प्रतिरोधात्मक चेतनाको अभाव, गुणस्तरीय निर्माण सामग्री लगायतले पनि समस्या नभएका होइनन्। ललितपुर महानगरपालिकाको आगामी दिनको निमित्त एउटा डिआरआर सम्बन्धी नीति तर्जुमा गर्नको लागि चाहिँ हामीले रेफरेन्स मेटेरियलको रूपमा लिएर हामी अग्रसर हुने कुरा मैले यहाँहरूसम्म चाहिँ निवेदन गरेँ। हरेक वर्ष मनाइने भूकम्प सुरक्षा दिवसलाई औपचारिकतामा सीमित नगरी भवन निर्माणको संहिता पालनामा सबैले तदारुकता देखाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शीर्ष स्थानको मछिन्द्र फुटबल क्लबले शहीद स्मारक ए डिभिजन लिगमा ब्रिगेड बोइजमाथि 4-0 गोलको प्रभावशाली जित हात पारेको छ। जारी सिजन अपराजित यात्रा कायमै राखेको मछिन्द्रले तालिकामा स्पष्ट 4 अङ्कको अग्रता बनायो। दशरथ रङ्गशालामा मछिन्द्रको सहज जितमा विमल घरती मगरले उत्कृष्ट प्रदर्शन गरे। खेलको पहिलो हाफमा अवसर पाए पनि सदुपयोग गर्न नसक्दा मछिन्द्र गोलरहित बराबरीमा रोकियो। 56औं मिनेटमा ब्रिगेड बोइजका गोलकिपर गुरप्रीत सिंहको गल्तीको फाइदा उठाउँदै विमलले गोल गरे। 62औं मिनेटमा उनले अग्रता दोब्बर पारे। चोटमुक्त हुँदै पुनरागमनको प्रयासमा रहेका विमलको जारी सिजनमा यो तेस्रो गोल हो। एकपक्षीय खेलमा 84औं मिनेटमा सब्स्टिट्युट रेजिन सुब्बाले गोल गर्दै ब्रिगेड बोइसँगको दूरी 3-0 मा पुर्याए। झन्डै 2 वर्षपछि मैदान फर्किएको पहिलो खेलमा नै रेजिनले गोल गरेका हुन्। इन्जुरी समयमा अभिषेक रिजालको गोलसँगै मछिन्द्रले 4-0 को नतिजा निकाल्यो। खराब फर्मका कारण आलोचित भइरहेका अभिषेक 9औं चरणमा आएर लिगमा पहिलो गोल गर्न सफल भए।
साविक विजेता मछिन्द्रको 9 खेलबाट 23 र दोस्रो स्थानको मनाङ मर्स्याङदीको 19 अङ्क छ। हारपछि ब्रिगेड बोइज भने रेलिगेसनको जोखिममा छ। 6 अङ्क जोडेको ब्रिगेड 12औं स्थानमा छ। लिगमा भोलि न्युरोटी मेनाटी र जाउलाखेल युथ क्लब बीच खेल हुनेछ। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आज हुने भनिएको नेपाल पुलिस क्लब र च्यासल युथ क्लब बीचको खेल भने कोभिडका कारण स्थगित भयो। निर्धारित तालिका अनुसार पुलिस र च्यासल बीचको खेल साँझ 4:45 बजे दशरथ रङ्गशालामा नै हुने तय थियो। तर च्यासलका 19 खेलाडीमा संक्रमण पुष्टि भएपछि खेल स्थगित भएको हो। अखिल नेपाल फुटबल सङ्घ एन्फाले जारी गरेको विज्ञप्ति अनुसार च्यासलले खेल स्थगित गर्न आग्रह गरेको थियो। मेडिकल टिमसँगको छलफलपछि एन्फाले खेल स्थगित गर्ने निर्णय लिएको हो। पुनः हुने खेल तालिका छिटै सार्वजनिक गरिने एन्फाले बताएको छ। एक टिममा 16 जना खेलाडी नपुगे खेल स्थगित गर्ने एन्फाले नियम बनाएको छ। त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। आज भएको खेलमा सुदूरपश्चिम प्रदेशले प्रदेश 1 लाई 7 विकेटले पराजित गरेपछि आर्मी समूह 1 को उपविजेता बन्दै अन्तिम 4 मा पुगेको हो। कीर्तिपुर स्थित टियु मैदानमा टस जितेर ब्याटिङ गरेको प्रदेश 1 ले 20 ओभरमा 9 विकेट गुमाएर 158 रन बनाएको थियो। उसका लागि मुकुन्द यादवले सर्वाधिक 34 रन बनाए भने सोनु अन्सारीले 31, मनिष थापा र कप्तान अङ्कित सुवेदीले समान 23-23 रन बनाए। नारायण जोशी र हेमन्त धामीले 2-2 विकेट हात पारे। जवाफमा सुदूरपश्चिमले 19.1 ओभरमा मात्र 3 विकेट गुमाएर लक्ष्य भेट्टायो। उसका लागि राजु रिजालले 68 रनको योगदान गरे। कप्तान सन्तोष भट्टले 48 र अर्जुन साउदले नट आउट 26 रनको पारी खेले। कमल खत्री, फिर्दौस अन्सारी र मुकुन्दले 1-1 विकेट लिए। जितले पनि सुदूरपश्चिमलाई सेमिफाइनल भने पुर्याएन। 4 खेलबाट 4 अङ्क सहित सुदूरपश्चिमले चौथो स्थानमा प्रतियोगिता टुङ्ग्यायो। यो समूहबाट नेपाल पुलिस क्लब समूह विजेताका रूपमा यसअघि नै सेमिफाइनल पुगिसकेको छ। आजै भएको समूह बी को खेलमा लुम्बिनी प्रदेशले गण्डकी प्रदेशमाथि 5 विकेटको जितसहित प्रतियोगितामा सुखद अन्त्य गर्यो। टियु मैदानमा नै टस जितेर ब्याटिङ गरेको गण्डकीले 19 ओभर 1 बलमा 104 रनमा अल आउट भएको थियो। अनिल गुरुङले 50 रन बनाए। बाँकीको प्रदर्शन फितलो रह्यो। अनिल खरेलले 4, कृष्ण कार्की र दिपेन्द्र रावतले 2-2 विकेट लिए। जवाफमा लुम्बिनीले 13.1 ओभरमा 5 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। देव खनालले 56 रनको उत्कृष्ट पारी खेले। सुभाष भण्डारीले 3 विकेट लिए। गण्डकी जितविहीन हुँदै घर फर्कियो। यो समूहबाट एपीएफ क्लब विजेता र बागमती उपविजेताका रूपमा अन्तिम 4 मा पुगेका छन्। पर्सि हुने सेमिफाइनलमा पुलिस र बागमती तथा एपीएफ र आर्मी भिड्नेछन्। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।